नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल र भारत बीच लामो समयदेखि चिसिएको सम्बन्ध मौसम चिसो बन्दै जाँदा भने न्यानो हुन थालेको अनुभूति गर्न थालिएको छ। भारतले नेपाललाई असल छिमेकी भन्दा पनि कान्छो भाइ भन्दै ठुलदाइको व्यवहार गर्दा दुई देशबीच सम्बन्ध चिसिँदै आएको छ। नेपालमाथि जे पनि गर्न सकिन्छ भन्ने व्यवहार देखाउँदै नेपालको आन्तरिक मामिलामा समेत ठाडै हस्तक्षेप गर्दै आएको भारत पछिल्लो समय भने रक्षात्मक अवस्थामा रहेर नेपाललाई कसरी हुन्छ फकाउने मनस्थितिमा पुगेको छर्लङ्ग हुन्छ। हुन त नेपालको आन्तरिक मामिलामा हस्तक्षेपका लागि बाटो खुला गरिदिने निमन्त्रणा नेपालका राजनैतिक दल र तिनका नेताहरूबाटै हुँदै आएको हो। यसै परिणाम सीमामा थिचिने मात्र नभई नेपाली भूभाग नै हडपेर आफ्नो पार्ने दुष्कर्म भारतले गर्दै आएको छ। यद्यपि पछिल्लो समय गरम नभई नरम हुन थालेको दुई देशको सम्बन्धलाई अब भने दुवै देशको हितमा हुने गरी प्रयोग गर्न नेपालले बुद्धिमत्ता अपनाउन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पुसभित्रै नेपाल भारत मन्त्री स्तरीय संयन्त्रको बैठक बस्ने तयारी। स्थिति सहज रहेमा दुवै देशका प्रधानमन्त्रीको एक अर्को देशमा भ्रमण हुने। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषद बैठक, अध्यादेश खारेजी लगायतका एजेन्डामा छलफल। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि, थप 6 को मृत्यु। हालसम्म 1749 जनाको ज्यान गयो। श्रम स्वीकृति अब अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन स्वदेश आउनुपर्ने बाध्यता हट्यो। श्रमिकको शास्ति र ठगी रोकिने विश्वास। शुक्रबारदेखि गाडीमा जोर बिजोरको नियम नलाग्ने, झनै भिड बढेको निष्कर्ष। तोकिएको स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। हामी निरन्तर न्यूजमा छौं। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय विशेष संयन्त्रको बैठक नयाँ दिल्लीमा बस्ने गरी तयारी सुरु भएको छ। पुस महिनाभित्रै बैठक बस्न सक्ने गरी प्रारम्भिक तहको तयारी सुरु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकका लागि आवश्यक तयारी र एजेन्डामाथि छलफल जारी रहेको मन्त्रालयले जनाएको छ। गत मङ्सिर दोस्रो साता भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणमा आएकै बेला भारतीय विदेश मन्त्री एस जयशंकरका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई दिल्ली भ्रमणको निम्तो दिएका थिए। एक साता अघि मात्रै भारतको सत्तारूढ भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथाईवालेको काठमाडौँ भ्रमणमा सबै राजनैतिक दल तथा प्रमुख नेताहरूसँग भएको भेटघाटबाट भारतले नेपालसँग सक्दो संवाद र सहकार्य चाहेको देखिए पनि अबको मन्त्री स्तरीय बैठकमा धेरैको सरोकार जोडिएको देखिन्छ। सहज रूपमा सबै परिस्थिति अगाडि बढेको अवस्थामा नेपाल भारत दुवै देशका प्रधानमन्त्री एक अर्को देशका भ्रमणमा जाने तालिका पनि बन्न सक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ 6 बजेका लागि मन्त्री परिषद बैठक बोलाउनु भयो। प्रधानमन्त्रीको सरकारी निवास बलुवाटारमा बसिरहेको अध्यादेश खारेजी लगायतका एजेन्डामा छलफल भएको जनाइएको छ। सरकारले हालै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादमा परेपछि बुधबार नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले फिर्ता लिने सहमति जनाउनु भएको थियो। बुधबार बसेको नेकपा स्थायी कमिटी बैठकले सो अध्यादेश फिर्ता लिन सरकारलाई निर्देशन समेत दिएको थियो। स्थायी कमिटी बैठक अघि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री ओलीले सो अध्यादेश फिर्ता गर्ने सहमति जनाउनु भएको थियो। मुलुकमा थप 776 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6588 जनाको
कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 776 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,51,692 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 363 जना संक्रमित फेला परेका छन्, जसमा 152 महिला र 211 पुरुष छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,18,435 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 947 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 947 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,40,363 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 95.5 रहेको छ। त्यसैगरी देशभर सक्रिय संक्रमितहरूको संख्या 9,580 रहेको छ। यस्तै क्वारेन्टिनमा रहनेको संख्या 444 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,588 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 18,55,724 जनाको PCR विधिबाट परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,749 पुगेको छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति अब घरमै या विदेशमै बसेर पनि श्रमिकले अनलाइन मार्फत नै लिन सक्ने भएका छन्। अबको एक हप्ताभित्रमा श्रमिकले संसारको जुनसुकै कुनामा बसेर पनि अनलाइन मार्फत नै पुनः श्रम स्वीकृति लिन सक्ने वैदेशिक रोजगार विभागले जनाएको छ। यो व्यवस्था लागू भएसँगै विदेशमा रहेका श्रमिक पुनः श्रम स्वीकृति लिनकै लागि स्वदेश फर्कनुपर्ने बाध्यता हट्नेछ भने स्वदेश आएकाहरूले पनि पुनः श्रम स्वीकृति लिन श्रम कार्यालय धाउन नपर्ने भएको छ। पुनः श्रम स्वीकृति लिनका लागि बिमा र कल्याणकारी कोषमा रकम अनिवार्य जम्मा गर्नुपर्छ। विभागले यसअघि नै बिमा र कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम अनलाइन मार्फत नै गर्न सक्ने व्यवस्था गरिसकेको छ। यसअघि बिमा गर्न बिमा कम्पनीमा व्यक्ति स्वयं जानुपर्ने र कल्याणकारी कोषमा रकम जम्मा गर्न पनि बैंक नै जानुपर्ने व्यवस्था थियो। तर यो अवस्थालाई हटाउँदै अनलाइन मार्फत नै बिमा र कल्याणकारी कोषको रकम तिर्न सक्ने भएपछि अब पुनः श्रम स्वीकृतिका लागि पनि अनलाइन मार्फत नै आवेदन दिन सकिने भएको हो। आउँदो आइतबारपछि जुनसुकै दिनदेखि यो व्यवस्था लागू हुने विभागको भनाइ छ। यसअघि विदेशमा रहेका श्रमिक पनि पुनः श्रम स्वीकृतिका लागि नेपाल आउनै पर्ने बाध्यता भएको भन्दै विदेशमा रहेका कूटनैतिक नियोग मार्फत नै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गर्ने कुरा उठ्दै आएको थियो। भोलि शुक्रबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारीमा लगाइएको जोर बिजोर प्रणाली हट्ने भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सरकारवाला निकाय र विभिन्न यातायात व्यवसायी र मजदुर सङ्घका संस्थाका प्रतिनिधिको बैठकले सार्वजनिक सवारीमा जोर बिजोर कायम गर्दा झनै भिड बढेको निष्कर्ष निकालेको हो। जोर बिजोर हटाउने सहमतिसँगै भोलिबाट सबै सार्वजनिक तथा निजी सवारी सडकमा गुड्न पाउनेछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार तोकिएको स्वास्थ्य मापदण्ड पालना गरेर सबै सार्वजनिक र निजी सवारी चल्न दिने निर्णय भएको छ। कोरोना महामारीपछि काठमाडौँका सडकमा घटेको सवारी चाप दिनदिनै बढ्दो दरमा छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सहित विभिन्न यातायात मजदुर सङ्गठनले शुक्रबारबाट जोर बिजोर प्रणाली उल्लङ्घन गरेर सवारी चलाउने घोषणा यसअघि नै गरेका थिए। विश्वव्यापी मानव विकास सूचाङ्कमा नेपालले 5 स्थान सुधार गरेको छ। नेपाल 142औं स्थानमा उक्लिएको विश्वव्यापी मानव विकास सूचाङ्क प्रतिवेदन 2020ले जनाएको छ। यसअघि 14औं स्थानमा रहेको थियो। दक्षिण एसियाली क्षेत्रमा सबैभन्दा अगाडि श्रीलङ्का छ। श्रीलङ्काको र्याङ्किङ 72औं स्थानमा छ। अघिल्लो वर्ष 71औं स्थानमा रहेको श्रीलङ्का 72औं स्थानमा पुगेको हो। यस्तै मालदिभ्सले 9 स्थान सुधार गर्दै 95औं स्थानमा उक्लिएको छ भने भुटानले 5 स्थान सुधार गरी 129औं स्थान कायम गरेको छ। त्यसपछिका स्थानमा चौथोमा भारत र 5औं स्थानमा बङ्गलादेश रहेका छन्। ती देश क्रमशः 131 र 133औं स्थानमा छन्। त्यसपछि छैटौं नेपाल रहेको छ भने 5औं स्थानमा पाकिस्तान र अन्तिममा अफगानिस्तान रहेको छ। नेपालभन्दा पछि 47वटा देश रहेको बताइएको छ। न्युजहरू अझै बाँकी छन्। अहिलेलाई
ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपाल वायु सेवा निगमले 9 महिनापछि आज बिहीबारदेखि काठमाडौँ दिल्ली उडान सुरु गरेको छ। कोरोना भाइरस संक्रमणका कारण चैत 11 गतेदेखि बन्द रहेको काठमाडौँ दिल्ली उडान 9 महिनापछि सुरु भएको हो। आज बिहान निगमको एयरबस A320 जहाज दिल्ली प्रस्थान गरेको थियो। दुवै सरकारले एयर ट्रान्सपोर्ट बबल संयन्त्रको अवधारणा अन्तर्गत काठमाडौँ दिल्ली नियमित निर्धारित उडान पुनः सुरु गरेको हो। अब हरेक दिन काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा दैनिक 2 उडान हुने जनाइएको छ। नेपालबाट दिल्ली जाने यात्रुले 72 घण्टे PCR रिपोर्ट पेश गर्नुपर्नेछ। निगमले पुस 6 गतेदेखि काठमाडौँ हङकङ उडान पनि सुरु गर्दैछ। भारत र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा उपक्षेत्रीय सहकारी गर्ने सहमति भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीचको भर्चुअल छलफलमा नेपाल, बङ्गलादेश र भारतको बीचमा ऊर्जा क्षेत्रमा उपक्षेत्रीय सहकारी गर्ने विषयमा कुराकानी भएको हो। मोदी र हसिनाको बीचमा भएको सहमतिमा हरित, स्वच्छ र नवीकरणीय ऊर्जाका क्षेत्रमा अगाडि बढ्ने दुवै देशको प्रतिबद्धता अनुसार नेपाल र भुटानसँग उपक्षेत्रीय सहकारीलाई प्राथमिकतामा राखिएको छ। बङ्गलादेशले नेपालको ऊर्जा क्षेत्रमा लगानी गरी जलविद्युत लैजाने योजना बनाएको छ, तर ग्रिड कनेक्टिभिटीका लागि भारतको भर पर्नुपर्ने अवस्था रहेको छ। त्यसैले ऊर्जाको क्षेत्रमा 3 देशीय संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालको ऊर्जा बङ्गलादेश लैजान सहजीकरण गरिदिन बङ्गलादेशले भारतलाई आग्रह गर्दै आएको छ। यसअगाडि सन् 2016 मा बङ्गलादेशले यो विषय जोडतोडका साथ उठाएको थियो। केही दिन अगाडि भएको नेपाल र भारतका ऊर्जा सचिवको बैठकमा नेपालले सो विषय उठाएको थियो, तर भारतले सो संयन्त्रमा सो विषयमा वार्ता हुन नसक्ने जवाब दियो। झन्डै 1.5 वर्ष अगाडि यस विषयमा कुराकानी गर्नका लागि भारतले त्रिपक्षीय बैठक बोलाउने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म बैठक बस्न सकेको छैन। एकसिङे गैंडाका लागि विश्वमा नै चिनिएको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालमा रहेको कुल 645 गैंडामध्ये यस निकुञ्जमा मात्र 605 गैंडा छन्। तर पछिल्लो समय निकुञ्जमा गैंडा तस्करहरू सलबलाउन थालेपछि यसको संरक्षणमा नै चुनौती थपिएको छ। एक रिपोर्ट। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको मध्यवर्ती क्षेत्रमा साउन यता मात्र 17वटा गैंडा मृत अवस्थामा फेला परेछ, जसमध्ये 4 गैंडा खाक तस्करीका लागि चोरी सिकारीबाट मारिएको भने अन्य प्राकृतिक विपत्ति तथा अनेक खाले दुर्घटनामा परेर मरेको निकुञ्जका सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले बताउनुहुन्छ। 17वटा गैंडाको मृत्यु भएको छ निकुञ्जमा। विभिन्न कारणहरूमध्ये त्यो मध्ये 4वटा गैंडाहरू हामीले पोचिङको कारण चोरी सिकारी काण्ड गुमाउनु पुगेका छौँ भने एउटा गैंडाको अलि असामान्य परिस्थिति चुरेको खोचबाट लडेर र 2टा गैंडाहरूलाई चाहिँ भालेले हानेर र अन्य गैंडाहरू त प्राकृतिक रूपमा बुढो भएर त्यसरी विभिन्न कारणहरूबाट मृत्यु भएको छ। निकुञ्जमा तस्कर सलबलाउन थालेपछि निकुञ्जभित्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। बटुक दल गणले गैंडा बसोबास गर्ने र चोरी सिकारी हुने क्षेत्र वरपर विशेष निगरानी थालेपछि केही तस्करहरू समातिएको श्री बटुक दल गणका प्रमुख सेनानी अरुण श्रेष्ठले जानकारी दिनुभयो। गैंडा चोरी तस्करीलाई लिएर चाहिँ हामी विशेष रूपमा सजग रहेर चाहिँ कार्य गर्दै आइरहेका छौँ। विशेष गरी हामीले चाहिँ अहिले जहाँ चाहिँ चोरी सिकारी हुन सक्ने क्षेत्रहरू छ, जहाँ विशेष गरी गैंडाहरूको वासस्थान रहेको छ, त्यो इलाकाहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यो इलाकामा चाहिँ हामीले विशेष किसिमको अपरेसनहरू सञ्चालन गर्दै आइरहेको छौँ र त्यसैको नतिजा स्वरूप अहिले चाहिँ हामीले बढीभन्दा बढी मानिसहरू पक्राउ गर्ने। गैंडा चोरीको शिकारी बढ्न थालेपछि गैंडा संरक्षणका लागि बाहिरी र भित्री 2 थरी रणनीति तयार गरिएको छ। बाहिरी रूपमा जंगल आसपास बस्ने स्थानीय व्यक्ति र संगठनहरूसँगको सहकार्यमा र भित्री विभिन्न प्राविधिक सामान एवं सेनाको प्रयोग गरेर गैंडा संरक्षण गर्ने रणनीति निकुञ्जले बनाएको छ। जहाँ गैंडाहरू छन् त्यो ठाउँमा गस्तीहरू, स्विपिङहरू, एम्बुसिङहरू, त्यो गैंडाको मोनिटरिङहरू लाई नियमित रूपमा र प्रभावकारी बनाउने र गैंडा
कहाँ के कस्तो अवस्थामा छ त्यसलाई फलोअप गर्ने र मान्छेहरूको चाहिँ त्यहाँभित्र गैरकानुनी हिसाबले हुने प्रवेशलाई निस्तेज गर्ने र गैँडा चाहिँ भित्र जोगाउने भित्रको उपाय हो भने बाहिरतिर चाहिँ तपाईँको जुन गैँडा तस्करीमा संलग्न भएका अथवा चाहिँ भोलि हुनसक्ने हिजो पनि त्यस्तो घटनामा लागेका मान्छेहरूलाई अनुगमन गर्ने र दोषी मान्छेहरूलाई क्राइममा चाहिँ संलग्न मान्छेहरूलाई पक्राउ गर्ने र कारबाही गर्ने। नेपाल र भारतको केही सीमित संरक्षित क्षेत्रमा पाइने ठूलो एकसिङे गैँडा विश्वबाट लोप हुने अवस्थामा पुगेको दुर्लभ वन्यजन्तु हो। विश्वका विभिन्न ठाउँबाट मानिसहरू गैँडा हेर्न चितवन आउने गर्दछन्। यसरी अन्य मुलुकबाट चितवन गैँडा हेर्न आउने पर्यटकको संख्या बढिरहेको बेला गैँडाको बढ्दो मृत्युदरले संरक्षणमा चुनौती थपिएको देखिएको छ। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ 6 बजेका लागि मन्त्री परिषद बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बलुवाटारमा बसेको बैठकमा अध्यादेश खारिज लगायतका एजेन्डामा छलफल भए गर्ने भनिए पनि छलफल यस विषयमा नभएको बताइएको छ। सरकारले हालै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादमा परेपछि बुधबार नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले फिर्ता लिने सहमति जनाउनु भएको थियो। बुधबार बसेको नेकपा स्थायी कमिटी बैठकले सो अध्यादेश फिर्ता लिन सरकारलाई निर्देशन समेत दिएको थियो। स्थायी कमिटी बैठक अघि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री ओलीले सो अध्यादेश फिर्ता गर्ने सहमति जनाउनु भएको थियो। नेपाली राजनीतिमा भोलि के हुन्छ भनेर आम नागरिकलाई जानकारी नै नहुने अवस्था छ। राजनीतिमा कति बेला परिवर्तन हुन्छ भन्ने थाहा हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार 5 बजेका लागि बोलाएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे अनौपचारिक छलफलका लागि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई बालुवाटार बोलाएका थिए। नेकपा अध्यक्ष दाहाल र कांग्रेस सभापति देउबाले परिषद सम्बन्धी अध्यादेशमा विमति जनाउँदै फिर्ता हुने नेकपाको निर्णयबारे जिज्ञासा राखेपछि बैठक स्थगित गरिएको छ। मंगलबार ल्याएको संवैधानिक परिषदको अध्यादेशको चर्को आलोचना भएपछि ओलीले 24 घण्टा नबित्दै बुधबार फिर्ता लिएका थिए। संसदको विशेष अधिवेशन बोलाउन माग गर्दै सांसदहरूको हस्ताक्षर लिएर नेकपाका सांसदहरू राष्ट्रपति निवास शीतल निवास पुगेपछि ओली अध्यादेशबाट पछि हटेका थिए। अध्यादेश र संसद आह्वान दुवै प्रस्ताव फिर्ता लिने बुधबार सहमति भएको थियो। नेकपाको राजनीतिमा भोलि के हुन्छ भनेर कसैले भन्न सक्दैन। मंसिर 30 गते मंगलबार र पुस 1 गते बुधबार 2 दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब पूर्ण रूपमा विभाजनको मुखमा पुगेर फर्किएको छ। तर विभाजन रोकिसकेको भने छैन। नेकपा भित्रको संकट पूर्ण रूपमा टरेको छैन। अध्यादेश बाहेक नेकपाको आन्तरिक विषय अझै समाधान भएको छैन। अध्यादेश कसरी आयो? मंसिर 30 गते मंगलबार मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर त्यहाँ उपस्थित मन्त्रीहरूलाई समेत स्पष्ट रूपमा केही नभनी संवैधानिक परिषदको कानून संशोधन गर्ने अध्यादेश सिफारिस भयो। यो सिफारिस लिएर प्रधानमन्त्री ओली राष्ट्रपति कहाँ गए। राष्ट्रपतिबाट अध्यादेश पारित भएको केही बेरमा नै जारी भयो। त्यसपछि नेकपा भित्रको विवाद थप चर्किएको थियो। नेकपा भित्रको विवाद भन्दा पनि शासक तानाशाही बाटोमा कसरी अघि बढ्छ र त्यो बाटोको किन प्रतिवाद गर्नुपर्छ भनेर देखाउन खोजिएको हो। दुई अध्यक्ष बीचको सहमति अनुसार अध्यादेश फिर्ता लिन मन्त्री परिषद बैठक बोलाइए पनि त्यसअघि नै संवैधानिक परिषदको बैठक आह्वान गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले कोभिडको असर भए पनि झण्डै 60% वित्तीय र भौतिक प्रगति भएको दावी गर्नुभएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको बैठकमा उहाँले कोरोना महामारीका बीच पनि पुल, कालोपत्रे, ग्राभेल र माटे गरी 3 किसिमका सडक निर्माण बढी भएको बताउनुभयो। उहाँले 3-4 वर्ष यता
भौतिक पूर्वाधारका क्षेत्र विस्तार भइरहेकाले त्यस अनुरूप स्रोत साधन र आवश्यक जनशक्ति नभएकाले समस्या देखिन थालेको उल्लेख गर्नुभयो। हुलाकी राजमार्ग र मध्य पहाडी राजमार्ग दुवै राष्ट्रिय गौरवका आयोजना आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको मन्त्री नेमुवाङले जानकारी दिनुभयो। हुलाकी राजमार्गका विभिन्न स्थानमा रहेका पुलको समस्या र मध्य पहाडीमा गोरखा लगायतका जिल्लामा रहेको एलामेन्ट समस्याको समाधान खोजिएको उहाँले बताउनुभयो। अघिल्लो आर्थिक वर्ष जस्तो प्रगति त भए, तर यो गएको वर्षमा पनि के हो त भन्दाखेरि लगभग झन्डै हामी 60% को हाराहारीमा मात्रै के हो 2-4% तलमाथिका कुराहरू गर्दाखेरि हामीले भौतिक र वित्तीय प्रगति प्राप्त गर्न सक्यौँ। तर हामी कोभिड पेन्डेमिकभित्र महामारीभित्रको समस्याको चपेटामा पर्यौँ। बैठकले राष्ट्रिय प्राथमिकताका आयोजनालाई गुणस्तरयुक्त र समयमा सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको समिति सचिव ओम बहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य विकास निर्माणका आयोजनाहरू निर्धारित समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्न देय बमोजिमका विषयहरूमा प्राथमिकता दिन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देश गर्दछ। बैठकमा समिति सभापति कल्याणी कुमारी खड्काले कागजी प्रक्रिया नै लामो हुनु पनि आयोजना समयमा नसकिनुको कारण बनिरहेको बताउनुभयो। सांसदहरूले राष्ट्रिय प्राथमिकता पाएका आयोजना सम्पन्न हुन लामो समय लाग्दा लागत बढेको र जनताले दुःख पाइरहेको समेत बताएका थिए। अब बिजनेस न्युज। नेपाली कांग्रेसका सांसद तथा उद्योगपति विनोद कुमार चौधरीले नेपालमा अझै लगानीको वातावरण बन्न नसकेको बताएका छन्। बुधबार उद्योगपति चौधरीले नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै सो कुरा बताएका हुन्। चौधरीले सरकारले निजी उद्योगी व्यवसायलाई हेर्न नकारात्मक सोचका कारण नेपालमा लगानीको वातावरण बन्न नसकेको बताए। नेपालमा लगानी लगाउन चाहने र नयाँ युवाहरू उद्यमशील बन्न चाहना भए तापनि उपयुक्त वातावरण नहुँदा नेपालमा आर्थिक क्षेत्रका विकास हुन नसकेको चौधरीको भनाइ छ। नेपालमा धेरै जस्तो कानुन औद्योगिक क्षेत्रको विकासका लागि बाधक बनेको र उद्योगी व्यवसायहरूप्रति नेपालमा कानुन बनाउने निर्माताहरूको हेर्ने दृष्टि नै गलत हुने हुँदा ऐन कानुन नीति नियमले उद्योगी व्यवसायलाई बाधक बनाएको बताए। 2046 सालपछि निजी क्षेत्रले आर्थिक विकासमा ठूलो परिवर्तन ल्याएको उल्लेख गर्दै चौधरीले निजी क्षेत्रले विभिन्न क्षेत्रमा लगानी बढाएको बताएका छन्। नेपालमा लगानी लगाउन सक्ने क्षेत्रहरू धेरै नै छन्, तर सहज वातावरण बन्न नसकेको कारण लगानी अझै आकर्षित हुन नसकेको चौधरीको भनाइ छ। नेपाल राष्ट्र बैंकले स्थिर ब्याज दर सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरेको छ। राष्ट्र बैंकले पहिलो पटक कार्यान्वयन गरेको नयाँ व्यवस्थामा 7 वर्षसम्म बैंक तथा वित्तीय संस्थाहरूले व्यक्तिगत आवधिक कर्जाको ब्याज दर स्थिर राख्नु व्यवस्था गरेको हो। राष्ट्र बैंकले पहिलो पटक कार्यान्वयन गरेको नयाँ व्यवस्थामा 7 वर्षसम्म बैंक तथा वित्तीय संस्थाहरूले व्यक्तिगत आवधिक कर्जाको ब्याज दर स्थिर राख्ने व्यवस्था गरेको छ। त्यसपछि प्रत्येक 5 वर्षमा ब्याज दर पुनरावलोकन गरेर स्थिर राख्न पाइने व्यवस्था गरेको हो। राष्ट्र बैंकले बचतको न्यूनतम र मुद्दतीको अधिकतम ब्याज बीचको अन्तर 5% भन्दा बढी हुन नपाउने व्यवस्थामा केही छुट दिएको छ। राष्ट्र बैंकले सामाजिक सुरक्षा भत्ता बापतको रकम मात्र जम्मा हुने व्यक्तिगत निक्षेप खाता तथा अक्षय कोष बापतको रकम भुक्तानीको रूपमा स्वीकार गर्दा 5% को अन्तरभन्दा माथि गएर पनि ब्याज दिन पाइनेछ। राष्ट्र बैंकले कर्जा अग्रिम भुक्तानी शुल्क वा स्वाप शुल्कमा पनि पुनरावलोकन गरेको छ। कर्जा प्रवाह भएको 2 वर्षभित्रै कर्जाको अग्रिम भुक्तानी भएमा सेवा शुल्कको 100% लिन पाइनेछ। 2 देखि 5 वर्षभित्र चुक्ता भएमा 50% र 5 वर्षभन्दा बढी भएमा 20% शुल्क लिन पाइने व्यवस्था गरेको छ। अब स्पोर्ट्स न्यूज।
नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा अस्ट्रेलियाका डेभ वाटमोर नियुक्त भएका छन्। 66 वर्षीय वाटमोरलाई नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिमको प्रशिक्षकमा नियुक्त गरेको हो। यस्तै क्यानको महाप्रबन्धकमा रौनक मल्ल र क्रिकेट व्यवस्थापकमा पूर्व कप्तान एवं प्रशिक्षक विनोद दास नियुक्त भएका छन्। दासलाई क्यानले क्रिकेट सम्बन्धी सम्पूर्ण गतिविधि हेर्ने जिम्मेवारी समेत दिएको छ। नयाँ नियुक्ति पाएका तीनैजनाले आगामी जनवरी 1 देखि कार्यभार सम्हाल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको स्थायी सदस्यका टिमलाई समेत प्रशिक्षण गराएका वाटमोरको प्रशिक्षणमा श्रीलङ्काले सन् 1996 को एक दिवसीय विश्वकप जितेको थियो। उनले सन् 2003 देखि 2007 सम्म बङ्गलादेशको प्रशिक्षकको भूमिका पनि निभाएका थिए। त्यसपछि उनी भारतको अन्डर-19 टिमको प्रशिक्षक बनेका थिए। त्यस्तै वाटमोरले 2010 र 2011 को सिजनमा आइपिएल टिम कोलकाता नाइट राइडर्सको प्रशिक्षक थिए भने 2014 सम्म जिम्बाब्वेको प्रशिक्षक पनि बनेका थिए। तर जिम्बाब्वेले सन् 2016 को T20 विश्वकपमा खराब प्रदर्शन गरेपछि उनी बर्खास्त भएका थिए। एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता AFC एसियन कप 2027 आयोजनाका लागि भारत सहित कतार, इरान, उज्बेकिस्तान र साउदी अरब गरी कुल 5 देशले आवेदन दिएका छन्। AFC फुटबल महासंघले एक विज्ञप्ति जारी गर्दै 5 देशले 2027 मा AFC एसियन कप आयोजना गर्न आवेदन दिएको जनाएको हो। AFC एसियन कप 2027 आयोजना गर्न बोलपत्रको अन्तिम मिति 18 डिसेम्बर 2020 सम्म रहेको छ भने आयोजक देशको घोषणा 2021 को सुरुवातमा हुनेछ। हालसम्म कतारले 2 पटक AFC एसियन कप आयोजना गरेको छ। उसले सन् 1988 र 2011 मा प्रतियोगिता आयोजना गरेको थियो। यस्तै इरानले सन् 1968 र 1976 मा AFC एसियन कप आयोजना गरिसकेको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। बिहिबार साँझ बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित। प्रधान न्यायाधीश समेत अनुपस्थित हुने भएपछि कोरम नपुग्ने भएकोले बैठक स्थगित। 24 घण्टामा 776 कोरोना संक्रमित थपिए, 6 जनाको मृत्यु, 847 निको भए। क्वारेन्टिन र आइसोलेसन अवधिबारे सरकारको नयाँ निर्देशन। संक्रमितको सम्पर्कमा आएको दिनदेखि कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने र संक्रमण पुष्टि भएपछि कम्तीमा 10 दिन अनिवार्य आइसोलेसन बस्नुपर्ने। भोलिदेखि सवारी साधनमा जोरबिजोरको नियम नलाग्ने। सार्वजनिक सवारीमा जोरबिजोर कायम गर्दा झनै भिड बढेको निष्कर्ष। नेपाल भारत मन्त्री स्तरीय संयन्त्रको बैठक पुसभित्रै बस्ने गरी तयारी थालियो। प्रधानमन्त्री स्तरीय भ्रमण पनि हुन सक्ने। भारत र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा नेपालसँग सहकार्य गर्ने सहमति। ऊर्जाको क्षेत्रमा 3 देशीय संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता रहेको ठहर। नेपाल र बङ्गलादेश बीच युरिया मल आपूर्ति सम्झौता। 50,000 मेट्रिक टन युरिया मल आपूर्तिका लागि बिहिबार G2G सम्झौता भएको कृषि मन्त्रालयद्वारा जानकारी। सरकारद्वारा पहिलोपटक जलस्रोत नीति सार्वजनिक। नीतिले सुखी नेपाली समृद्ध नेपालको सरकारको अभियानमा सहगाउने विश्वास। विश्वव्यापी मानव विकास सूचकाङ्कमा नेपाल 5 स्थानमाथि उक्लियो। 189 देशमध्ये नेपालभन्दा पछि 47वटा देश। आन्दोलनरत उखु किसानद्वारा काठमाडौँमा हलो र जुवासहित प्रदर्शन। चिनी उद्योगलाई बेचेको उखुको बक्यौता रकम पाउनुपर्ने माग। 1 हप्ताभित्र उखु किसानको भुक्तानी दिन संसदीय समितिको निर्देशन। चिनी उद्योगमा कार्यरत श्रमिकको अवस्थाबारे पनि चासो। अन्नपूर्ण चिनी उद्योग सञ्चालकलाई स्थानीय प्रशासनको पक्राउ पुर्जे। किसानले भुक्तानीका लागि स्थानीय प्रशासन समक्ष लिखित उजुरी दिएपछि पक्राउ पुर्जी जारी गरिएको भनाए। संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न लेखा समितिको निर्देशन। वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय। 9 महिनापछि काठमाडौँ नयाँ दिल्ली उडान सुरु। दैनिक 2 उडान हुने। सम्पत्ति जोगाउन भन्दै स्काउटमा तालाबन्दी। स्काउटभित्र गैर स्काउटहरू हावी भएको भन्दै स्काउटको सम्पत्ति रक्षाका लागि तालाबन्दी गरेको सङ्घर्ष समितिको भनाइ। 9 महिनादेखि बन्द विराटनगरका विद्यालय आजदेखि सञ्चालनमा। विद्यालय स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार सञ्चालन गर्नुपर्ने प्रावधान। रामजानकी विवाह महोत्सवमा तिलकोत्सव मनाइयो। कोभिड-19 का कारण नेपाल भारत सीमा बन्द हुँदा
भारतको अयोध्याबाट साधु सन्त विवाह महोत्सवमा सहभागी हुन पाएनन्। महोत्तरीबाट पाउने 6 लाखको कपडा र जुत्ता बरामद। विशेष सुराकीको आधारमा गएको सशस्त्र प्रहरीको टोलीले बरामद गरेको उक्त कपडा र जुत्ता भन्सार कार्यालय जलेश्वरमा बुझाइयो। हुम्लादेखि नेपालगञ्जसम्मको हवाई भाडा दर घट्यो। हाल भाडा दर 5,300 रुपैयाँ कायम। मालपोत कार्यालय दाङका प्रमुख नरेश कुमार खड्कासहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सेवाग्राहीसँग 3,20,000 रुपैयाँ घुस लिएको अख्तियारको आरोप। साताको अन्तिम दिन नेप्से परिसूचक करिब 23 अङ्कले घट्यो। 6,76 करोडको कारोबार। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियन प्रशिक्षक डेभ वाटमोर नियुक्त। जनवरी पहिलो सातादेखि पदभार सम्हाल्ने। एमसिसीद्वारा श्रीलङ्कासँग प्रस्तावित 48 करोड अमेरिकी डलरको सम्झौता रद्द। अमेरिकी सरकारको अनुदान सहयोगका लागि नयाँ मुलुकहरू चयन गरेको भनाइ। र इन्डोनेसियामा कोरोनाको खोप लगाउन सुरु। पहिलो खोप राष्ट्रपति जोको विडोडोले लगाए। अब एउटा रोचक प्रसङ्ग। सन् 1960 देखि 1970 को दशकमा अमेरिकामा निकै आतंक मचाएका एक सिरियल किलरले ग्रह तथा तारायुक्त शब्दको प्रयोग गरेर तयार पारेको एक रहस्यमय सन्देश 51 वर्षपछि बल्ल डिकोड भएको छ। 70 को दशकमा त्यो व्यक्ति अमेरिकाको सन फ्रान्सिस्कोमा आतंकको पर्याय बनेको थियो। त्यो व्यक्तिलाई प्रहरीले कहिले पनि पक्रिन सकेन। उसले करिब 37 जना व्यक्तिको हत्या गरेको थियो। मिडिया तथा पुलिसलाई पठाएको उक्त पजलमा रहेको सन्देश बल्ल आएर डिकोड गरिएको छ। त्यो व्यक्तिले ज्योतिषीय प्रतीक तथा सन्दर्भहरू प्रयोग गरेर पुलिस तथा मिडियाहरूलाई चुनौती दिने गर्दथ्यो ताकि उसको आतंक मानिसहरू बीचमा फैलियोस् र पूरै देशमा सबैभन्दा चर्चित बनियोस्। अमेरिकी क्रिप्टोग्राफर डेभिड ओरान्चक, बेल्जियमका सफ्टवेयर इन्जिनियर जार लवान अनि अस्ट्रेलियाका सफ्टवेयर इन्जिनियर सेम ब्ल्याकको टिमले त्यो व्यक्तिको उक्त सन्देश डिकोड गर्न सफल भएका छन्। जस अनुसार हत्याराको सन्देशमा लेखिएको रहेछ, तिमीहरूले मलाई पक्रिने प्रयासमा निकै मस्ती गरिरहेका छौ। टिभी शोमा जुन हत्याराको कुरा भइरहेको छ त्यो म होइन र मलाई ग्यास च्याम्बरदेखि डर लाग्दैन किनकि त्यसले मलाई तुरुन्तै स्वर्ग पुर्याइदिनेछ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पुसभित्रै नेपाल भारत मन्त्री स्तरीय संयन्त्रको बैठक बस्ने तयारी। स्थिति सहज भएमा दुवै देशका प्रधानमन्त्रीको एक अर्को देशमा भ्रमण हुने। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषद बैठक। संवैधानिक परिषदको अध्यादेशबारे छलफल भएर संवैधानिक परिषदको बैठक भने स्थगित। पछिल्लो 24 घण्टामा 700 बढीमा कोरोना संक्रमण पुष्टि। थप 6 को मृत्यु। हालसम्म 1749 जनाको ज्यान गयो। श्रम स्वीकृति अब अनलाइनबाटै। पुनः श्रम स्वीकृति लिन स्वदेश आउनुपर्ने बाध्यता हट्यो। श्रमिकको शास्ति र ठगी रोकिने विश्वास। शुक्रबारदेखि गाडीमा जोर बिजोरको नियम नलाग्ने। झनै भिड बढेको निष्कर्ष। तोकिएको स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।